अर्सी पो त ल डडायो यो बाटो के भन्छ त जन्मेको यत्रो भइसक्यो त नाच्छ अहिले यो माला नि लगाइदिएछ खाँटीमा हेलो हेलो एभ्रीवन हेर्नुहोस् आजको मौसम कस्तो क्लियर छ है पुरै दिन घाम लागेर यस्तो दामी भइरहेछ हावा चलिरहेछ अलिअलि अस्ति पानी परेर चाहिँ वाक्क लागिरहेको थियो अहिले चाहिँ घाम लागिरहेछ यस्तो छ पुरै होइन बादल एउटा पनि छैन आकाशमा मजाले घाम लागिरहेछ यहाँ तर चाहिँ यो चाहिँ मकै हो मकै यस्तो छ पारी देखिने भिरगाउँ हो पारी यो पारी देखिने चाहिँ धनगुडा यो पारीको चाहिँ भिरगाउँ हो हावा कति साह्रो चलिरहेछ भने हावा चाहिँ त्यस्तै चलिरहेछ अहिले म चाहिँ गोठमा जाँदैछु यो भैँसीहरूलाई घाँस दिन जाँदैछु भैँसी यहाँ छ यो के बताला केटा के भएछ यसलाई हान्दैन अहिले हान्छस् कि हान्दैनस् केटा हान्दैन अहिले अहिले हान्दैन अर्को यहाँ सानो छ अलिकति सानो हो रिसायो फेरि किन रिसाएको भटामा रिसाउँदो रहेछ यहाँ छ अर्को मौरी तर्सी पो यो त ल डडायो यो डडायो डडायो डडाउँदै गर घर फर्किँदैछु घर आइपुग्न लाग्यो यस्तो छ बाटो के गर्नु र प्याजी त्यसै प्याज यस्तो भन्दैछु कहिले पाक्छ र खाने यस्तो यो दुईवटा त ठुलो रहेछ तल आलु आलु नि पाक्न लाग्यो लगभग अब त खाने बेला नि भएन यहाँ चाहिँ धनियाँ फुलेर सकिसक्यो यहाँ चाहिँ घर आइपुगे आइज है त आइज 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 है त आइज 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 यो घरको डन हो यो होइन हो कि होइन के नाम हो तेरो भन भन नामै भनेन नाच्छ अहिले होइन अहिले त यता आयो होइन यो जन्मेको यत्रो भइसक्यो नाच्छ अहिले यो
माला नहीं लाई दे जाए घंटी में क्या नाम है इसका नाम ही क्या होगा पता नहीं और क्यों डीटा कहाँ गया और क्यों ये ताला डीटा चाहिए रहता है घर को कहानी जो सॉरी रहता सेटे डीट हुई था ताला मार्चर I'm going to go to the house. आप से फलना से मज़ा ले फलेगा सर तरह फलने वाले ना फले हैं तो काम ही फलेगा सर जब पक्के तरह फल सा फल देना थावा नहीं जैसे इस तरह सिनाले अलीले आने को कुंपन जाने ही फली रहा सीना फले फूल को मौसम Airport, what the bus?